कुप्रथाको कारणले मृत्यु हुनुपर्ने, जाडोमा कठ्याङ्ग्रेर मर्नुपर्ने, त्यसपछि गर्मीमा निसासेर मर्नुपर्ने र त्यस्तै बर्खा लागेको बेलामा सर्पले टोकेर अकालमै मृत्यु हुनुपर्ने एउटा चाहिँ पशुको जीवन बाँच्न बाध्य परेको छ। तर उहाँहरू त्यो विषयमा अझै पनि एकदमै उहाँहरू खुसी देखिन्छ। उहाँहरू धर्म खुसीको नाममा, देउता खुसीको नाममा, आफ्नो परम्परालाई अझै बलियो बनाउने नाममा त्यो खालको चाहिँ अन्धविश्वासमा उहाँहरू यस्तो खालको चाहिँ विश्वासको चाहिँ स्थिति बनाएर उहाँहरूले समाजमा त्यो खालको बलियो संरचना बनाएर बसेका छन्। त्यस कारण हामीले त्यो कुरालाई कसरी अब यो राजनीतिक परिवर्तनसँगै, समृद्धिको अभियान सँगसँगै, नयाँ नेपालको अभियान सँगसँगै हामी संयुक्त विद्यार्थी सङ्गठनले एउटा दायित्व बोध गरेर यो चाहिँ कुप्रथालाई अन्त्य गर्ने हामी सबैको साझा अभियान हो भन्ने कुरामा हामी सुदूरपश्चिमको दुई नम्बर प्रदेशतिर लाग्यौँ। कल्याणकारी राज्यले आफ्ना नागरिकका समस्याका बारेमा जानकारी राखेर त्यो समस्यालाई निराकरण गर्नका लागि स्टेट लाग्नुपर्छ भन्ने कुरा हो। संघीयता जे जसरी अगाडि बढेको छ र स्थानीय निकायको सरकार, प्रदेश र केन्द्रको सरकारलाई धान्नका लागि अलिकति देशलाई समस्या परिरहेको अवस्था पनि हामीले जानकारी राख्नुपर्छ, किनकि देश हाम्रो नेसन भन्ने बित्तिकै, कसैको साझा हुने बित्तिकै हाम्रो पनि यसमा कन्ट्रिब्युसन छ, हाम्रो पनि लगानी छ र त्यो देश निर्माणको एउटा सदस्य हामी पनि हौँ। आज पनि हामीले चाहिँ सबैको यो सबैको साझा समस्या, एउटा वर्ग, एउटा क्षेत्र, एउटा जाति विशेषको मात्रै हो कि, सबैको साझा समस्या हो। यसलाई समाधान गर्नका लागि हामी सबैले सामूहिक तौरले लाग्नुपर्छ भन्ने एउटा विशिष्ट किसिमको हामीले आफ्नो पहिचान देखाउन सकेनौँ भने यो समस्या खालि एउटा उठान मात्रै हुन्छ। त्यस कारणले पनि म बिन्दा पाण्डेजी जो समाजको अलिकति पोलिटिक्ससँगै समाज सुधारको अलिकति फरक एउटा सोसल एक्टिभिस्टको रूपमा पनि उहाँ आफूलाई स्थापित गराउँदै हुनुहुन्छ, उहाँ लगायतका नेत्रीहरूले विशेष गरी सामाजिक परिवेशबाट पनि यस्ता कुराहरूलाई बढी मुखरित गएर अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। अल्प आयुमै मृत्युवरण गरेको तितो सत्य हाम्रो अगाडि छ, जसमध्ये सुदूरपश्चिम र मध्यपश्चिम प्रदेश नम्बर 6 र 7 का पहाडी जिल्ला अछाम, बझाङ, बाजुरा, डोटी, बैतडी, डडेलधुरा, दैलेख, दार्चुला, जाजरकोट, कालीकोट, जुम्ला, हुम्ला, मुगु, डोल्पा कुप्रथाको रूपमा रहेको छाउपडी प्रथाले नारकीय जीवन जिउन बाध्य भएर महिला दिदी बहिनीहरू बाँचिरहेको र अछाम दैलेखको राकस प्रणालीमा सबैभन्दा बढी महिलाले उक्त प्रथाको कारणले अकालमै मृत्यु हुन परेको तथ्य हाम्रो अगाडि छ। हाम्रो तीनवटा सङ्गठनले जनचेतनामूलक कार्यक्रम असम र दैलेखमा सम्पन्न गरी सुर्खेत, नेपालगञ्ज हुँदै काठमाडौँ आइपुगेका छौँ। यो हाम्रो साझा अभियान गाउँ बस्तीमा र प्रभावित जिल्लामा निरन्तर सञ्चालन गरिनेछ भने हामी सरकारलाई उक्त कुप्रथा अन्त्यका लागि दबाब दिनेछौँ। हामीले सम्बन्धित निकायलाई दबाब दिने कार्यक्रम अगाडि बढाएका छौँ।